गुड मर्निङ विद्यार्थी। आज हामी नयाँ पाठ पढ्नेछौँ अनि त्यस पाठको शीर्षक हो एकपल्ट बोलेको 1 रुपैयाँ। अनि यो कसले लेखेको हो भन्दाखेरि यो हो लोककथा। लोककथा भन्नाले बाजे बोजूले छोराछोरीलाई भने, छोराछोरीले आफ्नो छोराछोरीलाई भने, नाता नातिनीलाई भने, गर्दै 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 यो समाजमा चल्ती भएको कथा हो। एकपल्ट बोलेको 1 रुपैयाँ। अब एकपल्ट बोल्दै 1 रुपैयाँ लाग्ने रहेछ के हो, कसो हो, यसलाई हामी पढ्नेछौँ। बुझ्यौ त? म तिमीहरूलाई यसबारे चर्चा गर्नेछु, पढ्नेछु अनि बुझाउनेछु। एका देशमा हर्कमान भन्ने एउटा मानिस थियो। उसकी गोरी भन्ने स्वास्नी थिए। बिचरा हर्कमान सोझो मानिस थियो। ऊ छक्का पन्जा केही जान्दैन थियो। बरु उसकी स्वास्नी गोरी अलि बाठी थिए। वर्षभरि रुजी भिजी खेती गर्दा उनीहरूलाई खाना पुग्दैन थियो। भनेपछि यहाँ 2 पात्रहरू हामीले देख्यौँ। एकजना हर्कमान अनि अर्को गोरी। उनीहरू के हुन्? लोग्ने स्वास्नी र खटिखानेहरू। र वर्षभरि उनीहरूले खटेर पनि उनीहरूलाई आफ्नो जीविका चलाउन के हुन्थेछ? हम्मे पर्दछ। जस्तै दुःख परे पनि हर्कमान र गोरीले अरूको काम गरेर आफ्नो पेट पाल्ने काम गरेका थिए। यस्तै दुःख गरेर पनि गोरीले 3 रुपैयाँ बचाएकी थिए। त गोरी निकै बाठी रहेछ है। त्यस्तो काम गरेर पनि आज कमायो, आजै सकिहाल्छ पैसा, तर त्यस्तोमा पनि उसले बचाई कति रुपैयाँ राखेको रहेछ? 3 रुपैयाँ राखेको रहेछ। एक दिन गोरीले भनी, मसित 3 रुपैयाँ छ, त्यो लिएर तिमी लेक जाऊ, त्यहाँ मकै निकै सस्तो छ। लेकमा त मकै रुपैयाँको 4 पाथी पाइने हुनाले 12 पाथी मकै किनेर ल्याउँछु भनी हर्कमान त्यो 3 रुपैयाँ एउटा थैलो र एउटा नाम्लो समेत साथमा लिएर त्यहाँबाट हिँड्यो। अब त्यो गोरीले कमाएर राखेको, सञ्चय गरेर राखेको 3 रुपैयाँ लिएर उनी के गर्न गए? मकै किन्न गए। किन मकै धेरै पाउँछ होइन, रोप्दा पनि भयो, फेरि खानको लागि राख्दा पनि भयो। मकै बिग्रिँदैन, सुक्यो भने पनि मिठो हुन्छ, अलौटे हुँदा पनि मिठो हुन्छ, हरियो हुँदा पनि मिठो हुन्छ होइन त? त अब हर्कमान के गर्यो? त्यो पैसा लिएर सहर लाग्यो। जाँदा जाँदै दिनको 12 बजेको होला। ऊ एउटा उकालोको फेदीमा पुग्यो। वैशाख महिनाको घाम। बिहान 1 खान मकै र साँधेको गुन्द्रुक खाएर हिँडेको हर्कमानलाई तिर्खाले सतायो। तिर्खाले उसको गोडा गलेर आयो। हिँड्न उसलाई साह्रै मुस्किल पर्यो। तैपनि बिस्तार बिस्तार उकालो हिँड्दै थियो। पछि छाता ओढेर एकजना मान्छे आउन लागेको उसले देख्यो। अब त एउटा साथी पनि भयो। गफ गर्दै गर्दै बाटो काट्न पनि सजिलो पर्ला भन्ने उसलाई लाग्यो। अब हेर, यहाँ पहाडको बाटोको के गरिएको छ? वर्णन गरेको छ। उकाली ओह्राली हिँड्दा कस्तो हुन्छ त होइन? ऊ थाक्यो अनि साथमा एउटा मान्छे आउँदै गरेको देखेपछि उसले सोच्यो एउटा साथी पनि भयो। अब साथी भयो पनि बात मार्दै जाँदा के हुन्छ? छिटो पुगिन्छ होइन त? त अब 2 जना भएर के गर्न थाल्यो? हिँड्न थाल्यो। एकछिनपछि त्यो मान्छेले हर्कमानलाई भेटिहाल्यो। तर त्यो मान्छे भने हर्कमानसँग बोल्दै नबोलिकन सुरु हिँड्न थाल्यो। हर्कमानले उसलाई बोलाउँदै भन्यो, ए दाजु, तपाईँ बोल्दा पनि बोल्नुहुन्न। केही कुरा त गरौँ र गफ गर्दै गर्दै यो उकालो काटौँ। तैपनि त्यो मान्छे उसँग केही बोलेन र हिँडी नै रह्यो। फेरि हर्कमानले भन्यो, होइन किन नबोलेको? ए दाजु, अचम्मको साथी भेटेछन् होइन, बोल्दै बोल्दैन, कति बोलाउँदा पनि ऊ के गर्दैन? बोल्दैन। यसपल्ट त्यो मान्छेले भन्यो, 1 बाजी बोलेको 1 रुपैयाँ लाग्छ। हर्कमानले छक्क परेर विचार गर्यो, यो मान्छेले 1 रुपैयाँ लिएर कस्तो बोल्ला त? सुनिहालौँ न। जेसुकै होस्, 12 पाथी मकै लाने ठाउँमा 8 पाथी मकै लैजाउँला। यसको एउटा बोली त सुन्नै पर्यो। 1 रुपैयाँ दिँदै हर्कमानले भन्यो, लौ बोल्नुहोस्। पैसा थापेर त्यो मान्छेले भन्यो, जिउँदो मान्छेले त केही गर्दैन, मरेको मान्छेले झन् के गर्छ?
ऊ अरू केही कुरा पनि भन्ला कि भनेर हर्कमान लुरु लुरु हिँडिरह्यो। तर त्यसपछि ऊ बोल्दै बोलेन। हर्कमानले भन्यो, तपाईँ किन चुप लाग्नु भएको? त्यो मान्छेले जवाब दियो, तेरो 1 रुपैयाँको कुरा त सकिहाल्यो नि। अब भयो त, कस्तो अचम्मको मान्छे रहेछ। उसले के भनेछ, 1 रुपैयाँ दियो उसको बोली सुन्नका लागि। अनि त्यो मान्छेले के भनेछ, पैसा थापेर त्यो मान्छेले भन्यो, जिउँदो मान्छेले त केही गर्दैन, मरेको मान्छेले झन् के गर्छ? अचम्मको। त्यसपछि फेरि किन नबोलेको भन्दाखेरि, तिमीले 1 रुपैयाँ दिएको थियौ, 1 रुपैयाँको त मैले बोलिहालेँ, अब अरू के बोल्नु? हे देव, 3 रुपैयाँमा 1 रुपैयाँ पनि सकियो, उकालो जम्मै बाँकी छ। यो सोच्दै हर्कमान विस्मातमा पर्यो र एकपल्ट फेरि अब नबोल्ने त भनेर सोध्यो। त्यो मान्छेले फेरि बोल्नलाई फेरि 1 रुपैयाँ चाहिन्छ भनेर उत्तर दियो। जे होला उकालो त काटौँ, देखा जाला भनेर हर्कमानले फेरि उसलाई 1 रुपैयाँ दियो। अनि त्यो मान्छेले 4 जनाको बोझ लिनु भन्यो, 4 जनाको बुझी लिनु भन्यो। उकालो अझै बाँकी थियो, तर त्यो मान्छे त्यति मात्र बोलेर चुप लाग्यो। अब फेरि 3 रुपैयाँमा अर्को 1 रुपैयाँ पनि हर्कमानले दिइहाल्यो। यो त मूर्खता गर्दैछ उसले, तर पनि दिइहाल्यो। अब उसको हातमा 1 रुपैयाँ रह्यो। अनि त्यो मान्छेले के मात्र भन्यो, 4 जनाको बुझी लिनु, कुरा चाहिँ 4 जनाको बुझी लिनु भनेर भन्यो। अब लौ त, अब हर्कमान आपतमा पर्दै गयो है त। अब हर्कमानलाई आपत आइलाग्यो। उसले कति बिन्ती गर्दा पनि त्यो मान्छे बोलेन। हर्कमानले बाँकी रहेको 1 रुपैयाँ पनि त्यो मान्छेलाई दिँदै भन्यो, लो बोल्नुहोस्। त्यो मान्छेले भन्यो, अर्काले ओछ्याएको ओछ्यानमा नटकटकाई नबस्नु। यति भनेर त्यो मान्छे आफ्नो बाटो लाग्यो। अब तेस्रो रुपैयाँ पनि उसले दियो हैन, 3 रुपैयाँ पनि दियो। दिइसकेपछि उसले के भन्यो, अर्को शब्द वाक्य चाहिँ याद गर है। अब उसले अर्को वाक्य के भन्यो, अर्कोले ओछ्याएको ओछ्यानमा नटकटकाई नबस्नु। त्यति भनेर ऊ आफ्नो बाटोतिर लाग्यो। अब न हर्कमानको साथी रह्यो, न पैसा रह्यो। अब के गर्ने हर्कमानले? हर्कमान चौतारामा बसेर विचार गर्न लाग्यो। मकै किन्न ल्याएको 3 रुपैयाँ पनि अर्कालाई चढाए। रित्तै घर फर्केर जाउँ भने गोरीलाई के भन्नु, अब कता जाने हो? यस्तै कुरा सोच्दै ऊ जुरुक्क उठेर अलि परको पार्टीमा पुग्दा 5 जना मान्छे थुप्रिएर बसेको देख्यो। त्यही एउटा मुर्दा पनि रहेछ। हर्कमानलाई देख्न साथ ती 5 जना मान्छेले, ए दाई यता आऊ भनेर बोलायो। हर्कमान पनि गयो। उनीहरूले मुर्दालाई देखाएर भने, हेर दाई, यो मान्छे के जातको हो, को हो, कहाँबाट आयो र यो पार्टीमा मर्यो। यसलाई यहाँ कुन दिनु भएन। यस मुर्दालाई यही पार्टीमा राखेर हामी यही गाउँमा कसरी भात खानु? यसलाई परको खोलामा लगेर फ्याँकिदिउँ। तिमीलाई 5 रुपैयाँ दाम लिउँला। हर्कमानले विचार गर्यो। 5 रुपैयाँ दाम दिउँला। हर्कमानले विचार गर्यो, जिउँदो मान्छेले त केही गर्दैन, मरेको मान्छेले झन् के गर्छ भनेर अघि मात्रै उकालोमा मान्छेले भने थियो। यसले के गर्न सक्ला भनेर 5 रुपैयाँ दाम लिएर मुर्दालाई खोलामा लग्यो। अब हर्कमानले सोच्यो, हातमा पैसा पनि छैन। अघि त्यो मान्छेले पनि भनेको छ, जिउँदो मान्छेले त के गर्न सकेन, मुर्दाले के गर्छ भनेर भनेको छ। तर अब यति काम गरेपछि त 5 रुपैयाँ पाइने होला भनेर, ल त अब यही काम गर्न पर्ला भनेर उसले सोच्यो। हर्कमानले मुर्दालाई खोलामा राखेर फर्कन लाग्दा खोलाको छेउको सल्लाको हाँगामा बसेर एउटा गिद्धले, हर्कमान दाई, त्यो मुर्दाको घाँटीमा एउटा मणिको माला छ। त्यो मालालाई हामी गिद्धले छुनु हुँदैन। त्यो माला खोलेर तिमी लैजाऊ, तिमीलाई पनि पैसा हुन्छ। माला खोलेपछि त्यो मुर्दाको मासु हामीले खान पनि पाउँछौँ भन्यो। अनि हर्कमानले मुर्दाको घाँटीमा हेर्दा माला देख्यो र माला फुकाएर ऊ आफ्नो बाटो लाग्यो। जाँदा जाँदा एउटा बजार आयो। उसले एउटा
पसलेलाई देखायो। यो मालाको कति पैसा दिन्छौ भनेर सोध्यो। पसलेले त्यसको मोल 1000 भन्यो। हर्कमानले बेच्न आँटेको थियो, तर झट्ट उसले सम्झ्यो 4 जनाको बोझ लिनु भनेर उकालोको मान्छेले भनिथ्यो। त्यसले अर्को पसलेलाई सोध्यो। दोस्रो मालाको पसलेले मोल 2000 भन्यो। त्यसै गरी तेस्रो पसलेले मालाको 3000 र चौथोले मालाको 4000 पुर्यायो। अब जति पसलमा सोधे पनि 4000 देखि नबढ्ने भयो र 4000 मा बेची हर्कमान एउटा होटलमा बास बस्नु पुग्यो। त अघि जुन चाहिँ त्यो मान्छे थियो, त्यो मान्छे नभएर उसको आत्मा बोलिरहेको रहेछ। 4 जनालाई सोध्नु, जिउँदो मान्छेले के गर्न सकेन, मुर्दाले के गर्न सक्छ भनेर उसले जुन चाहिँ भन्यो, वास्तवमा म मरिसकेको छु भनेर उसले भनेको रहेछ। र यसरी उसले फेरि 4 जनालाई सोद्धाखेरि उसले 1000 को जग्गा 2000 होइन, 2000 को जग्गा 3000 होइन, 4000 पायो। अनि एउटा होटलमा पस्यो। होटलको परमेश्वर पैसा हो। हर्कमान पनि पैसावाल भइसकेको थियो। हर्कमानले ठाँटसित खाना खायो र एउटा राम्रो कोठामा सुत्न गयो। ओछ्यान लाग्दा अर्काले ओछ्यानमा ओछ्याएको हातले नटकटकाई नबस्नु भनी दिउँसो उकालोको मान्छेले भनेको कुरा सम्झ्यो। अनि हातले ओछ्यान टकटकाउँदा त ओछ्यान खत्रक्क तलतिर पो खस्यो। के अचम्म भनेर तलतिर हेर्दा त भयङ्कर गहिरो कुवा पो छ। हर्कमानले त्यहाँ धेरै मान्छे मरेको पनि देख्यो। ओछ्यानमा सुत्न लाग्दा मान्छेहरू कुवामा खसेर मर्दा रहेछन्। अनि त्यो होटलको मानिसले ती मानिसहरूको पैसा आफ्नो गराउँदो रहेछ अथवा लुट्दो रहेछ। अब हर्कमानलाई के निन्द्रा आउँथ्यो। अब के गरौँ, कसरी बाँचौँ भन्दै रात बितेको पत्तै भएन। बिहानै हर्कमानले त्यहाँबाट सुइँकुच्चा ठोक्यो। सुइँकुच्चा ठोक्नु भनेको भाग्नु। ऊ डराएर भाग्यो। त जे होस्, यो तीनैवटा कुराले उसलाई के गर्यो, बचायो। ठोक्यो अनि राजा कहाँ गएर सबै कुरा बतायो। अब त्यो कुरा पनि उसले, त्यो होटलवालाले यसरी मान्छे मार्दो रहेछ भन्ने कुरा चाहिँ उसले कसलाई बतायो, राजालाई बतायो। राजाको छोरा हराएको पनि 10 दिन भएको थियो र तुरन्तै पुलिसहरू हर्कमानको साथमा पठाए। उनीहरूले होटल मालिकलाई पक्रेर ल्याए। राजाको छोरालाई पनि उसैले मारेको हो भन्ने ठहर भयो। राजाले होटल मालिकलाई फाँसीको हुकुम दिए अनि हर्कमानलाई धेरै इनाम दिए। त यसरी उसले के पाएछ, धेरै इनाम पाएछ। राजाको छोरालाई पनि त्यही होटल मालिकले के गरेको रहेछ, त्यो कुवामा झारेर मारेको रहेछ। भनेपछि उसले त राति के भेटाएछ त, जिन भेटायो भने पैसा पाउँछ भन्छ नि, होइन? त्यसरी नै उसले दिउँसै के भेटाएछ, जिन भेटाएछ। अर्थात् त्यो मानिसको हंस, सायद त्यो मानिस त्यति बेला भर्खरै मरेको होला र उसको लासलाई जसले तह लगाइदिन्छ त उसलाई चाहिँ यो मेरोमा भएको मानिक उसले लैजाओस् अनि ऊ राम्रो मान्छे बनोस्, धनी बनोस् भन्ने इच्छा थियो होला र त्यो हर्कमानले पायो। भनेपछि त्यो पैसा साँचो रहेछ उसले सञ्चय गरेको। त यो पाठबाट हामीले के शिक्षा पाउँछौँ भने अरूले भनेको कुरा के गर्नुपर्छ, मानिलिनुपर्छ। यदि राम्रो कुरा, ज्ञानको कुरा छ भने मानिलिनुपर्छ। अनि आफूले सञ्चय गरेर राखेको पैसा सत्यको धन हुन्छ। कसैलाई नठगिकन कमाएको पैसा त्यो 3 रुपियाँ बढेर कति भयो, ऊ कुबेर बन्यो, होइन त? त्यसकारण आफूले पैसा सञ्चय गर्न सिक्नुपर्छ। अनि आफ्नो सत्यको धन चाहिँ अरूको लोभ गर्नु हुँदैन, आफै कमाएर आफै परिश्रम गर्नुपर्छ भन्ने यो पाठबाट हामी के पाउँछौँ, शिक्षा पाउँछौँ, होइन त? बडो रोचकको कथा रहेछ। एकपल्ट बोल्दा 1 रुपियाँ, उसको 3 रुपियाँ त लग्यो, अर्थात् उसको ग्रहदशा लग्यो उसले, अनि उसको राम्रो दिन फर्काइदियो। त यो पाठमा भएको शब्दार्थहरू यस प्रकार छन्। सोझो भनेको सिधा, सरल, छक्का भनेको पन्जा केही नभएको अथवा केही उल्टो सुल्टो नगर्ने, पाथी भनेको 8 माना भर्ने भाँडो, पाथी भनेको पाथी भनिन्छ, होइन? त्यो आटा चामल निकाल्ने सानो सानो भाँडो हुन्छ, है? त्योभन्दा ठुलो त खरकुण्डाहरू हुन्छ।
फेदी भनेको पहाडको तल्लो भाग, गोडा भनेको खुट्टा, बोझ भनेको थाहा अथवा ज्ञान पाउनु, आपत वा सङ्कट तिमीहरूलाई थाहा छ, बिन्ती भनेको प्रार्थना, चौतारा भनेको बिसौनी हैन। बाटामा उकाली ओह्रालीमा कसैको नाममा के बनाइदिएको हुन्छ, चौतारोहरू बनाइदिएको हुन्छ, त्यहाँ बिसाइन्छ हैन। पाठी भनेको धर्मशाला, मुर्दा लास, मणि रत्न, गिद्ध ठुलो ठुलो चराहरू जुन चाहिँ हुन्छ मरेको सिनहरू खाने माथि आकाशमा उड्छ त्यसलाई गिद्ध भनिन्छ। मोल भनेको दाम अथवा मूल्य, ठाट भनेको अब रवाहदार, सुइँकुच्चा भनेको केही नदेखिकन दौडनु, ठहर भनेको निश्चय। त यहाँ भयो तिमीहरूको शब्दार्थ। यो शब्दार्थ पनि तिमीहरूले के गर्छौ, याद गर्छौ। अनि त्यो याद गरिसकेपछि अब यहाँ के गर्नुपर्ने छ, प्रश्नहरू छन्। अब हर्कमान को थियो, उसको स्वास्नीको नाम के थियो। हर्कमान एकजना व्यक्ति थिए हैन, उनको स्वास्नीको नाम गौरी थियो। त हर्कमान भनेको चाहिँ एकादेशमा हर्कमान भन्ने एउटा मानिस थियो भनेर लेख्नु पर्यो हैन। उसको स्वास्नीको नाम गौरी। गौरीले के भन्दै हर्कमानलाई 3 रुपियाँ दियो, उसलाई सहरमा जाऊ अनि सहरमा गएर 12 पाथी तिमीले के लिएर आऊ, मकै लिएर आऊ भनेर पठाए। त्यो छाता ओढेको व्यक्तिले 1 बाजी बोलेको कति रुपियाँ लिन्छ भन्दाखेरि उसले 1 रुपियाँ लिन्छ। त्यो छाता ओढेको व्यक्तिले 1 बाजी बोलेको कति रुपियाँ लियो, 1 रुपियाँ लियो। हर्कमानले मुर्दालाई खोलामा फ्याल्दा कति रुपियाँ पाउँछ, उसले खोलामा फ्याँक्दा 5 रुपियाँ पाउँछ। गिद्धले हर्कमानलाई हल्ले के कुरा भन्छ, गिद्धले भन्यो त्यो लासको घाँटीमा एउटा माणिक्य छ, त्यो माणिक्यलाई तिमी निकाल्देऊ, त्यसपछि मात्र हामी उसलाई के गर्न सक्छौँ, खान सक्छौँ। हर्कमानलाई होटलमा निन्द्रा नलाग्नुको कारण के थियो भन्दाखेरि त्यो व्यक्ति जो बाटोमा छाता ओढेको मान्छे भेटेको थियो, त्यो मान्छेले भनेको थियो सुत्नु अघि अर्काको ओछ्यानमा टकटकाएर मात्रै सुत्नु भनेको थियो हैन। त्यसै कारण उसलाई टकटकाउँदा त्यहाँ के रहेछ, ठुलो खाल्डो थियो, त्यसकारण उसलाई रातभरि के लागेन, निन्द्रा लागेन। यसरी उत्तर लेख्छौ। अनि तलका गद्यांश पढ अनि सोधिएका प्रश्नहरूका उत्तर लेख भनेको छ। अब यहाँ प्रश्नमा तिमीहरूलाई के दिएको हुन्छ, अनि त्यो मान्छेले 4 जनाको बुझिलिनु भन्यो। अब माथिको वाक्यांश कुन पाठबाट लिएको भन्दा माथिको वाक्यांश एकपल्ट बोलेको 1 रुपियाँबाट लिएको हो भनेर उत्तर लेख्नुपर्छ। त्यसरी नै यसका लेखक को हुन् भन्दा यो लोककथा हो, यसका लेखक कोही छैनन् हैन। यो वाक्य कसले कसलाई भनेको, यो वाक्य त्यो छाता ओढ्ने मान्छेले हर्कबहादुरलाई भनेको हैन, हर्कमानलाई भनेको। के हर्कमानले त्यो मान्छेले भनेको कुरा मान्यो, उसले सबै कुरा मान्यो। यसरी उत्तर दिन्छौ। अब अर्को छ, राजाको छोरा हराएको पनि 10 दिन भएको थियो। माथिको गद्यांश कुन पाठबाट लिएको, त्यहाँ फेरि तिमीहरूले त्यही लेख्नु पर्यो, यो पाठबाट लिएको भनेर लेख्नु पर्यो। यसका लेखक को हुन् भन्दा यो लोककथा हो भनेर लेख्नु पर्यो। राजाको छोरा हराएको कति दिन भएको थियो, त्यो लेख्नु पर्यो। राजाले होटल मालिक र हर्कमानलाई के दिए, होटल मालिकलाई फाँसीको सजाय दिए अनि हर्कमानलाई धेरै रुपियाँ दिए। यो भयो तिमीहरूको आजको यो पाठ र खातामा प्रश्न उत्तर गरिराख्छौ अनि खाता राखिराख्छौ। ओके।